ॐ वाणीं गणपतिं वन्दे व्यासं व्यासात्मजं तथा श्राद्धिका माधवौ वन्दे सदानुग्रहतत्परौ श्रीमदंससमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परा। आदरणीय भक्त सज्जन वृन्द, जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस् आजको यो पवित्र दिव्य सत्सङ्ग कार्यक्रमलाई हामी शुभारम्भ गरौँ। हामीले पूर्व प्रसङ्गमा अम्बरीश राजाको परम पवित्र चरित्र श्रवण गऱ्यौँ। अगाडि युवनाश्व नाम गरेका राजाका पुत्र मान्धाता भए। अभिषेक मन्त्राभिषिक्त गरेको जल रानीलाई पिलाउनु पर्ने, राजाले प्यास लाएर रातिमा गएर पिए, राजाको गर्भ रह्यो। ऋषिमुनिहरूले राजाको पेट चिरेर बालकलाई जीवित निकाले, राजालाई पनि जडीबुटीहरू औषधि गरेर जीवित बचाए ऋषिमुनिहरूले। ऋषिमुनिहरूको विज्ञान पनि आजभोलिको विज्ञानभन्दा कोही कम थिएन। पेट चिरेर बालकलाई निकालेर पनि राजालाई जीवित बनाए। बालक दूधको लागि रुन लाग्यो। स्तन्यम रोरुयते वृषम। इन्द्रले आफ्नो तर्जनी अङ्गुली बालकको मुखमा चुसाए, किनकि इन्द्रको तर्जनी अङ्गुलीबाट अमृतको श्राप हुन्छ, माने अमृत हुन्छ, अमृत वर्षन्छ। अनि बालक हुर्केर यिनै चक्रवर्ती सम्राट मान्धाता, इन्द्रले मामधाता भनेको हुनाले बालकको नामै मान्धाता भयो, चक्रवर्ती सम्राट भए। पिताको राज्य यिनले वापस लिए, शत्रुलाई दण्डित गरे, राज्यको सीमाको विस्तार गरे। उदयाचलबाट लिएर अस्ताचलसम्मको विशाल साम्राज्यको एकमात्र एक छत्र राज्य राजा भए। यिनका 50वटी कन्या थिए। 50वटी कन्यालाई विवाह गर्ने योग्य भएका थिए। सौवरी ऋषि जो जमुनाजीको जलभित्र बसेर तपस्या गर्नुहुन्थ्यो, एक दिन माछाको नरमादालाई विषय प्रसङ्गमा देखेर मनमा वासना जागृत भयो र राजदरबारमा पुग्नुभयो कन्याको याचना गर्नको लागि। राजाले ऋषिसँग हात देखाएर कन्यालाई उचित वर पाउँछन् कि नै भनेर सोध्न चाहन्थे। ऋषि त आफै बिहा गर्न तयार हुनुभयो। राजुन, एउटा वर त मै तयार छु, म कन्या खोज्दै आएको, मलाई कन्या देऊ भन्न लाग्नुभयो। राजा त अचम्म परे अनि डर पनि लाग्यो। नाइ भनौँ भने श्राप दिन्छन् कि भन्ने डर, हुन्छ भनौँ भने यस्ता वृद्ध ऋषिलाई भर्खरकी कन्या मैले दान गरेर जीवनभर मलाई कन्याले श्राप छ। त्यो भएर बहाना बनाए राजाले, ऋषिवर हाम्रो कन्या दिने चलन छैन, अन्तपुरमा पाल्नुहोस्। 50वटी कन्या छन्, हजुरलाई जौनीले प्रसन्न गर्छन्, जुन कन्याले हजुरलाई पसन्द गर्छन्, रुचाउँछन्, म उही कन्यालाई दान गरिदिन्छु। कन्या दान गर्ने काम मेरो हो, अरू पसन्द गर्ने काम कन्याको हो। ऋषिले आशय बुझ्नुभयो। मलाई जर्जर काया वृद्ध शरीर देखेर राजाले मलाई बहाना बनाएका हुन्, यिनी कन्या दिन चाहँदैनन्। तपोबलले 25 वर्षको तेजस्वी युवक बनेर अन्तपुरमा प्रवेश गर्नुभयो। कन्याले ऋषिको ब्रह्म तेज र सुन्दरता देखेर सबै मोहित भए, सबै आकर्षित भए। अहम पूर्वम भन्न लागे। मैले पहिला बिहा गर्ने, मैले पहिला बिहा गर्ने भन्न लागे। ऋषिले भन्नुभयो, किन झगडा गर्छौ, सबै हिँडौ, भगवानको कृपाले म पाल्न सक्छु। 50वटी कन्या पछि लाए। 50वटी कन्या लिएर वृन्दावनमा सुनरख नामको गाउँ पनि छ। आजसम्म त्यो गाउँको नाम सौवर ऋषिका नामबाट बसेको गाउँ हो। पुरा एउटा गाउँ बसाइदिनु हो उहाँले। आफ्नो योग बलले 50वटा घर बनाएर 50वटी पत्नीलाई अलग अलग राख्नुभयो। धेरै समय व्यतीत भयो। एक दिन रानीले भनिन्, स्वामी हजुर कस्तो पिता हो। एउटा जोगीले 50वटी कन्या लिएर गएका हुन्। पेटभरि खान दिएका छन् कि भोकै राखेका छन् कि, लाउने कपडा छ कि छैन कि। एउटा जोगीले लिएर गएका हुन् जसको घरबार छैन, सम्पत्ति छैन। त्यस्ता जोगीले 50-50 वटी कन्या लिएर गएका
कन्याले कसरी दुःख पाहन, भोकै छन्, हजुर एक बार बुझ्न पनि जानु भएन। राजाले भने मलाई फुर्सद भएन, तिमी चिन्ता नगर, मलाई पनि छोरीको माया छ, म आजै जान्छु। राजा गए सबभन्दा पहिला जेठी छोरीका घरमा गए। छोरीले स्वागत गरिन्, आसन टक्र्याइन्, प्रणाम गरिन्, सन्चो बिसन्चो भयो। राजाले सोधे, पुत्री तिमीलाई कोही कष्ट त छैन? छोरीले भनिन्, पिताजी अरू त केही कष्ट छैन, सब आनन्द छ, हजुरको आशीर्वाद, भगवानको कृपा, केही कमी छैन, पर एउटै कष्ट छ। हजुरका ज्वाइँ दिदी बहिनीहरूका घर जाँदै जानुहुन्न, सधैँ मेरा घरमा बस्नुहुन्छ। बिचारा बहिनीहरूले मलाई भित्रैभित्र मनै मन श्राप दाउन्, बाँधेर राखी छ, थुनेर राखी छ भन्दा हुन्। मैले जानुस् भन्छु, मान्नुहुन्न, जाँदै जानुहुन्न। बस यही चिन्ता छ, बहिनीहरूले मनमा के सोचे होलान् भन्ने चिन्ता छ। राजाले भने ठिकै छ, त्यसो भए म बहिनीहरूको पनि खबर लिन्छु। अर्की छोरी कहाँ गए, सबै कुरा पूर्ववत सन्चो बिसन्चो सबै कुरा भयो। सोधे, पुत्री तिमीलाई कोही कष्ट त छैन? पुत्रीले माइलीले भनिन्, पिताजी अरू त केही कष्ट छैन। ज्वाइँ हजुरका दिदीबहिनीका घरैमा जानुहुन्न, यहीँ बसिरहनुहुन्छ। दिदीबहिनीले के सोचे होलान्, बस यही चिन्ता छ। साइली कहाँ गए राजा, त्यहाँ पनि त्यही कुरा गर्छन्। अनि काइली कहाँ, राइली कान्छी, सब 50 कन्या कहाँ गए, सबले एउटै कुरा गर्छन्। राजा त दङ्ग परे, यी के हुने नि? योगीको महिमा त योगी नै जानु या परमात्माले जानु। त्यो योगीको त्यो चमत्कारलाई सुनेर देखेर आश्चर्यचकित भएर राजाले प्रणाम गरे। र मान्धाता राजाका 3 भाइ पुत्र थिए र यिनैका वंश परम्परामा गएर अगाडि सत्यव्रत नाम गरिएका राजा भए। पर यिनले आफ्नो जीवनमा 3 पाप गरेका थिए, 3टा अपराध गरेका थिए। त्यही भएर यिनको नाम त्रिशङ्कु भयो। यिनले न एउटा त ब्राह्मणकी कन्याको विवाह मण्डपबाट कन्यालाई नै हरण गरिदिए। राजा राजकुमार भएर यति ठुलो अपराध गरे। अनि गुरु वशिष्ठकी कपिला गाईको वध गरे। यस्ता ठुला ठुला अपराध गरे। त्यो यिनका 3टा पाप यिनका शिरमा त्यो किला जस्ता देखिन्थे। त्यही भएर शङ्कु भने किलालाई भन्छन्, नामै त्रिशङ्कु भयो। यिनका पिताले यिनलाई देश निकाला पनि गरिदिए। गुरु वशिष्ठका आज्ञाको अवज्ञा गरे। यिनले गुण पनि थियो, परन्तु अब यो कागतालीले भनौँ कि पूर्वजन्मको संस्कारले भनौँ कि या कुसङ्गतले भनौँ, यिनीबाट हठात यी गल्तीहरू अपराधहरू हुँदै गए। यिनी वशिष्ठ रिसाएर श्राप दिनुभयो, चाण्डाल योनिमा प्राप्त भए। तर पनि गुरु विश्वामित्रले ठुलो सहायता गर्नुभयो। अब यिनको कथा देवी भागवतमा, महाभारतमा धेरै विस्तारले छ। अब त्यो देवी भागवतको प्रसङ्गतिर नलागौँ, यहाँ त्यति विस्तारले छैन। यहाँ त केवल यिनका पुत्र हरिश्चन्द्र भए भन्ने मात्रै छ। यिनले 12 वर्षको अकाल परेका बेलामा विश्वामित्रका पुत्रहरू सबै भोकै मर्न लागेका थिए। 100 पुत्र थिए। विश्वामित्रजी तपस्या गर्न जानुभएको थियो। माताले अकालको बेलामा पाल्न नसकेर एउटा छोरालाई बेच्न हिँडेकी यिनी बाटामा फेला परे। यिनले रोके, म भोजनको व्यवस्था गर्छु, आफ्नो बालकलाई नबेच्नु। तर यही उपकारको बदलामा विश्वामित्रजीले यिनलाई सशरीर स्वर्ग पठाउँछु भनेर आफ्नो तपोबल खर्च गर्नुभयो। स्वर्गमा देवताहरूले छिर्न दिएनन्, सदेह स्वर्गमा पस्न दिएनन्। उताबाट देवताहरूले तल खसाइदिए, यताबाट विश्वामित्रजीले आफ्नो तपोबलले गर्दा आकाशमा रोकिदिनुभयो।
त्यही भएर अद्यापि दिवी दृश्यते भन्छन्, आज पनि आकाशमा रहन्छ। यिनैका वंशमा हरिश्चन्द्र नामका राजा। अब हरिश्चन्द्रको कथा पनि भागवतमा नको बराबर छ। अब देव भागवतमा, महाभारतमा, देव भागवतमा त हरिश्चन्द्रको यति प्रशंसा छ, यति विस्तारले छ, हरिश्चन्द्र समूह राजा न भूतो न भविष्यति। अब हरिश्चन्द्रको त खेर एउटा सानो प्रसङ्ग हामीले यो सौभरी ऋषिको अन्तिममा के भयो त्यो पनि निवेदन गरौँ। राजा त्यसरी चकित भएर गएपछि उहाँले धेरै वर्ष, हजारौँ वर्ष यो विषयको भोग गरेर, सांसारिक सुख भोग गरेर समय बिताउनु भयो। तर जीवनको उत्तरार्धमा उहाँलाई वैराग्य आयो। एउटा जीवनको कटु सत्य, तितो अनुभव हामीलाई दिएर जानुभयो। यो मिठो प्रसङ्ग छुट्न लागेको म पुनः निवेदन गर्छु। उहाँले पश्चाताप गर्दै एउटा कुरा के भन्नुभयो भने, ओहो मेरो विनाश भयो, कहाँ मेरो त्यो तपस्या, कहाँ सिद्धि प्राप्त गरिसकेको म, कहाँ मेरो तपस्या पूर्ण भइसकेको मान्छे, और कहाँ यो संसारको विषयको वासनाको भोग। मेरो पतन, मेरो विनाश भयो। केले भन्दा एउटा माछाको विषय प्रसङ्गलाई देखेर। त्यही भएर उहाँले एउटा अनुभव आफ्नो संसारलाई के दिएर जानुभयो, सङ्गम त्यजेत मिथुन व्रतिनाम मुमुक्षु। जो मुमुक्षुजन भनेको जो भगवानलाई प्राप्त गर्न चाहने जन छन्, जो आफ्नो जीवनको कल्याण गर्न चाहन्छन्, मोक्षको कामना गर्छन्, तिनलाई मुमुक्षु भनिन्छ। जो वास्तवमा मुमुक्षुजन छन् तिनीहरूले सांसारिक विषयी प्राणीको सङ्ग त्याग्नै पर्छ। अरू पुराणमा भनिएको छ नि, सङ्ग सर्वात्मना त्याज्य, सङ्ग सर्वात्मना त्याज्य, नोचेत त्यक्तुम अशक्यते। कदाचित अगर सङ्ग त्याग्न सकिन्न भने के गर्ने भन्दा त्यो सङ्ग परिवर्तन गर्ने, संसारीहरूको सङ्ग छोडिदिने, भगवानका भक्तहरू और सन्तहरूको सङ्ग गर्ने। केलाई भन्दा सताम सङ्गो ही भेषज मरे। सन्त महात्माहरूको सङ्ग भवरोगको औषधि हो, और संसारी विषयी विमुख प्राणीहरूको सङ्ग यो नरकको द्वार हो। त्यही कुरो यहाँ सर्वात्मना न विसृजेत बहिरिन्द्रियाणि। अगर कदाचित सङ्ग त्याग्न सकिँदैन भने एकान्तमा एकश्चरन् रहसि चित्त मनन्ते, एकान्तमा बसेर ईश्वरमा मन समर्पित भएर, भगवत परायण भएर, भगवत समर्पित भएर एकान्तमा ध्यान गरेर यदि बस्न कदाचित सकिँदैन, किनकि मनुष्य सामाजिक प्राणी हो, सङ्ग बिना रहन सक्दैन। यो पनि नीतिले भन्छ। यदि त्यसो हो भने युञ्जित तद्वर्तिषु साधुषु चेत प्रसङ्ग। भगवत भक्त सज्जन महापुरुषहरूको सङ्ग गर्नु, यही सबभन्दा ठुलो औषधि। यही कुरा यो ठुलो ज्ञानको कुरा हो। त्यही भएर मैले दोहोऱ्याएर भने। आउनुहोस् हामी आफ्नै प्रसङ्गमा जाउँ। अब हरिश्चन्द्र राजाको कथा अब यहाँ ज्यादा विस्तारले छैन। अब किन छैन भन्ने कुरा त अब सुखदेव स्वामीजीलाई थाहा होला, हामीले कसरी भन्नु है। अब सुखदेव स्वामी कहीँ फेला पर्नुहुन्न सोध्नको लागि। हामीले त अनुमान लगाउने हो है। अनुमान कसरी लगाउने त भन्दाखेरि भागवत न धर्म ग्रन्थ हो न ऐतिहासिक ग्रन्थ हो। भागवत त भक्ति शास्त्र हो, यसलाई प्रेम शास्त्र भन्छन्। यो भागवत यहाँ यो आध्यात्मिक, शुद्ध आध्यात्मिक दिव्य समाधि भाषाको ग्रन्थ हो यो। त्यही भएर यहाँ उनै महापुरुषहरूको चर्चा विस्तारले छ जसले आफ्नो जीवन भगवानका श्री चरणमा समर्पण गरे, भगवानका एकान्तिक भक्त भए, समर्पित भक्त भए, भगवत परायण भक्त भए, भगवानका श्री चरणका अनुरक्त भक्त भए।
और सुखदेव स्वामीले लगभग तिनैको गुणगान ज्यादा गर्नुभएको छ। बाँकी सशरीर स्वर्ग जानेवाला धर्मात्मा नै किला नहुन्। आदर सम्मान त छ, सम्मानको लागि यहाँ कथा आएको छ, सम्मान छ, तर चरित्रको विस्तार छैन। धर्मात्मा स्वर्ग जान्छ, जस्तै हरिश्चन्द्र राजा सशरीर स्वर्ग गए। हरिश्चन्द्र राजाको लागि विश्वामित्र र वशिष्ठको सङ्घर्ष भयो धेरै वर्षसम्म। यो देवी भागवतको कथा हो। किनकि एक बार वशिष्ठले स्वर्गमा देवताहरूको सभामा गएर एउटा कुरा भन्नुभयो। के भन्नुभयो भन्दा हरिश्चन्द्र समो राजा न भूतो न भविष्यति। यो कुरा विश्वामित्रको बस कानले सुन्नुभयो, तर हृदयमा यो उत्रन सकेन। किन त भन्दाखेरि विश्वामित्रलाई विश्वास भयो हरिश्चन्द्र जस्तो स्वार्थी राजा, मतलबी राजा हुनै सक्दैन। यही कुरामा वशिष्ठको र विश्वामित्रको विवाद सुरु भयो। अब सङ्घर्ष कति भयो, लडाइँ जो भयो हैन। अब यो के भयो, विश्वामित्रले हरिश्चन्द्रलाई फेल गराउनलाई कति परीक्षा, कठिन परीक्षा लिनुभयो। विश्वामित्रको त सर्वस्व। विश्वामित्रले नपत्याउनुको कारण के थियो त भन्दाखेरि हरिश्चन्द्रको पहिला सन्तान थिएनन्। सन्तान प्राप्तिको लागि यिनले धेरै धर्म कर्म गरे, तीर्थव्रत गरे, यज्ञ गादी गरे, केही उपाय लाएन। र अन्त्यमा देवर्षि नारदले एउटा उपाय बताउनु हो, वरुण याग गर्न बताउनु। अनि वरुणले दर्शन दिएर वरदान माग्न भन्दाखेरि राजाले पुत्रको कामना गरे। वरुणले एउटा शर्त, अब देवताले यस्तो शर्त किन राखे यो पनि बुझ्न गाह्रो छ। हामी शास्त्रका शब्दको पछाडि पर्छौँ, त्यही भएर टीका टिप्पणीतिर लाग्छौँ, आफ्नो अनास्थालाई बढावा दिन्छौँ। हामीले शास्त्रको तात्पर्य बुझ्न सक्दैनौँ, किनकि परोक्ष प्रियो देवा भन्छ। शास्त्रको भाषा परोक्ष प्रिय हुन्छ, यसको तात्पर्य अलग हुन्छ, शब्दार्थ अलग हुन्छ। अब देवताहरूले यस्तो नभन्न पर्ने, सामान्य रूपले हेर्दाखेरि के भने भन्दा तिमीलाई सन्तान त हुन्छ, तर एक शर्तमा, तिमीले हुनेवाला सन्तानको यदि बलि दिन्छौ भने तिमीलाई सन्तान हुन्छ। अब त्यो बेलामा राजाले या त मलाई बरु सन्तान चाहिएन भन्न सक्नु पर्थ्यो, हुन्छ भने। अब राजाको चाहे त धर्मको या धैर्यको परीक्षा हो या के हो यसमा। अब यसको पछाडि स्वार्थ छ कि परमार्थ छ, त्यो विस्तारतिर हामी नलागौँ। र बालक जन्मेपछि वरुण देवताले बलि माग्न खोजे, राजाले बहाना बनाए 7 वर्ष तक। पछि पहिला त दाँत नमुरुन्जरी, पहिला त के परशुटिकाबाट कक्षबाट बाहिर नआउन्जरी अशुद्ध हुन्छ भने, त्यसपछि दाँत नमुरुन्जरी यो अङ्गभङ्ग अपूर्ण भयो भने, त्यसपछि क्षत्रियको बद्ध कवच नभएसम्म पूर्ण हुँदैन भने, आदि आदि बहाना बनाएर टाले। जब बालक 16 वर्षको भयो, बद्ध कवच भयो, पूर्ण भयो, त बालक पनि होसियार बुद्धिमान भयो, उसलाई थाहा भयो वरुण देवता बार बार हाम्रो घर किन आउँछन्, अन्त मेरो बलि चढाउन खोजिया छन्। थाहा भएपछि ऊ पनि वन पस्यो। पछि वरुण देवताले रिसले जलोदर रोग होस् भनेर श्राप दिए। हरिश्चन्द्र राजालाई जलोदर रोग लाग्यो। अब जलोदर रोग लागेपछि रोहितलाई माया लाग्यो आफ्नो पिताको। उनी वनबाट बार बार आउन खोज्छन्। इन्द्र देवताले वृद्ध ब्राह्मणको भेष बनाएर आएर बाटो छेक्छन्। 7 वर्ष भयो यसरी। तर 7 वर्षपछि उनले अजिगर त ब्राह्मणको माइलो छोरो किनेर ल्याए स्वयं रोहितले। र
पुत्र धेरै प्रकारको हुन्छ नि, जन्मेको मात्रै पुत्र हुँदैन, किनेर ल्याएको पनि पुत्र हुन्छ, पालेको पनि पुत्र हुन्छ हैन, पढाएको पनि पुत्र हुन्छ, दीक्षा दिएको पनि पुत्र हुन्छ, अनेक प्रकार। त यिनी किनेर लिएर आए, अनि किनेर लिएर आए अनि वरुणको यज्ञ वरुण याग भयो, अनि बलि दिनको लागि एउटा मौलामा बाँधेर राखे। अब एउटा सुने हामीले, जेठो छोरो पिताले मेरो उत्तराधिकारी, मेरो धर्म संस्कारलाई थाम्नेवाला भनेर माया गरे, कान्छो छोरो आमाले मेरो काखको छोरो भनेर माया गरिन्, कसलाई बेचे त भन्दा तिनटामा माइलो छोरो। त्यहाँदेखिबाट यो एउटा हाम्रो नेपाली भाषामा एउटा उखानै बन्यो है, माइलो छोरो आनामानी भन्ने। एउटा अजिगर त ब्राह्मणले गर्दाखेरि वास्तवमा त्यस्तो होइन, मातापिताको लागि सबै सन्तान बराबर हुन्छ, सबैको माया बराबर हुन्छ। त एउटा अजिगर त ब्राह्मणले त्यस्तो गर्यो भन्दैमा सबैले माइलो छोरालाई हेला गर्दैनन्, यो एउटा अपवाद हो। खेर छोडौँ यिनी कुराहरू। अब 5000 स्वर्ण मुद्रामा अब बेचे यहाँ तक त ठिकै थियो, तिनटै छोरा मर्न लाथे अकालले गर्दाखेरि हैन, अनिकालले गर्दाखेरि दुर्भिक्ष भएको थियो। र दुईटाको प्राण बचाउनलाई एउटालाई बेचे, यहाँ तक त त्यो तल ठिकै थियो, सुहाउने कुरा थियो। तर बलि दिने बेलामा जल्लाद पनि तयार भएन, ब्राह्मणको बलि दिन सक्दिन भनेर हट्यो, बलि दिने मान्छे कोही भएनन्। राजाले 10,000 स्वर्ण मुद्रा दिन्छु भनेर घोषणा गरे, अरू कोही तयार भएनन्, आफ्नो उही पिता तयार भए, अजिगर त नै तयार भए। हातमा खड्ग लिएर बलि दिन आफ्नै पिता तयार भए। तर विश्वामित्रको नातो लाग्थ्यो, बालक रोएको देखेर दया लाग्यो, कानमा मन्त्र फुक्नुभयो वरुण देवताको। बिचरा बालकले आर्त स्वरमा त्यो मन्त्र उच्चारण गर्यो, वरुण देवता प्रसन्न भएर प्रकट भए, त्यो बलिलाई रोके। राजालाई आशीर्वाद दिए, जलोदर रोग पनि सन्च भयो, ब्राह्मणका बालकको बलि दिन पनि परेन। त्यसपछि विवाद भयो, यो बच्चा कसले स्याहार्ने? वरुण देवताले त छोडिदिए, स्याहार्ने कसले? अब बिचरा बालकले आफ्नो मातापिता घर त जानै चाहेन। जसले 10,000 स्वर्ण मुद्रामा बलि दिनको लागि, चलो पहिलो 5,000 त कोही बात नहीं, गरिब थिए, भोकले मर्न लाथे, त्यही भएर प्राण बचाउनलाई लिए भनौँ। पछिको 10,000 स्वर्ण मुद्रा हो, त्यो बिचरा सुनसेपलाई पचेन। मातापिताका प्रति अश्रद्धा भयो, ग्लानि भयो, घृणा भयो। म त्यस्ता मातापिताका छत्र छायामा बस्न चाहन्न। राजा आफ्नो रोग सञ्च गर्नको लागि ब्राह्मणको बालक किनेर ल्याएर बलि दिनेवाला राजाको म पुत्र हुन सक्दिन भनिदिए। अन्तिममा बालक कसले राख्ने त? विश्वामित्रले भन्नुभयो, म राख्छु, बाबु मसँग जान तयार छस् भनेर भन्दा बालकले एउटै कुरामा कुरो टुङ्ग्याइदियो, हजुरले लानुहुन्छ कि लानुहुन्न त्यो त मैले भन्न सक्दिनँ, तर मेरो जीवनै हजुरको हो। किनकि पिताले बेचे, राजाले बलिमा चढाइसकेका थिए, त्यो त हजुरको कृपाले बाँचेको त हो नि म। त्यही भएर मेरो जीवन त शेष जीवन हजुरकै हो, हजुरले जे आदेश भए पनि म पालन गर्न तयार छु भनेपछि लिएर विश्वामित्रले जानुभयो। 100 पुत्रमा जेठो बनाएर राख्छु भन्नुभएको थियो, 50 वटाले त विरोध गरे, हुँदैन यसरी छोप्दै ल्याउँदै गरेका बच्चालाई हामी जेठो दाजु मान्न तयार छैनौँ, भाइ बनाउने या बनाउनुहोस्, दाजु बनाउन हामी तयार छैनौँ भन्दी। विश्वामित्र त हुनुभयो, श्राप दिनुभयो, मिलेक्षा भवत दुर्जना। त्यही भएर विश्वामित्रका आफ्नै सन्तान मिलेक्ष भए, अनि 50 वटाले स्वीकार गरे, हामी दाजु मान्छौँ। यस्तो कथा छ। त्यही भएर हरिश्चन्द्र राजालाई विश्वामित्रले मान्नै तयार हुनु भएन।
त्यहाँबाट विश्वामित्रले धेरै परीक्षा गरे, दुःख पाए, घाटको पोडे तक बने। अब अन्तिममा सब आफूलाई बेचे, रानीलाई बेचे, राजपुत्रलाई बेचे, तर धर्म छोडेनन् हैन। अब कसरी कति कति दुःख पाए, धर्म साक्षात धर्मराज प्रकट भए। यो सबै कथा देवी भागवतको छोडौँ। यिनै रोहितका वंशमा अगाडि गएर युवनाशु नाम गरिएका बाहुक नाम गरिएका राजा भए। बाहुक राजा पनि धर्मभीरु राजा थिए। शत्रुले यिनको राज्य खोसे, यिनी वनमा गएका थिए। अब यिनको मृत्यु भयो। जेठी रानी सती जान खोजेकी थिइन्। अरू ऋषिले आएर तिमी गर्भवती छौ, तिमी नजाऊ भनेर रोकिदिनु भयो। अरू सौताहरूलाई सौतिया डाहा भयो। हामी सबै निसन्तान छौँ भने हाम्रो सौता मात्रै किन पुत्रवती हुने, त विष खान दिए। तर भगवत कृपाले गर्भ नष्ट भएन, बल्कि विष सहित बालकको जन्म भयो। संस्कृत भाषामा विषलाई गर भन्छन्। तर बालकको जन्म गर सहित माने विष सहित बालकको जन्म भएको हुनाले बालकको नामै सगर भयो। गरेण सहित सगर, सगर भयो। यिनी ठुला भएपछि बडा प्रतापी राजा भए। पिताको राज्य पनि यिनले खोसेर शत्रुबाट लिए, शत्रुलाई दण्डित गरे। मान्धाताको र यिनको एउटै जस्तो कथा छ। यिनले आफ्नो राज्य विस्तार गरे, चक्रवर्ती सम्राट भए सगर राजा। यिनले 2 विवाह गरेका थिए, केशिनी र सुमति। केशिनीका पुत्र असमञ्जस योगभ्रष्ट महात्मा नै यिनका घर पुत्र बनेर आएका थिए। यिनको यौगिक लीलालाई पिताले जान्न बुझ्न सकेनन् र देश निकाला गरिदिए। त जाने बेलामा यिनले जे समाजले देख्दाखेरि अपराध गरेका थिए, सानसाना बच्चाहरू लिएर सरयुमा डुबाइदिएका थिए। ती बालकहरूलाई जीवित ल्याएर पितालाई बुझाइदिए। पिता देखेर दङ्ग, बाबु मैले आफ्नो वचन फिर्ता लिन्छु, तिमी राज्य नत्याग भन्दा मानेनन्। पिताजी मैले त राज्य त्याग्ने बहानै खोजिरहेको थिएँ, हजुरले आदेश दिनुभयो, हजुरको आदेशको पालन गर्नु मेरो धर्म हो, मेरो कर्तव्य हो भनेर गए। पर एउटा बालक जन्मिसकेका थिए, अंशुमान। यिनैबाट परम्परा चल्यो। किनकि सुमतिका 60,000 पुत्र त कपिल मुनिका अपमानले, अपराध रूपी अग्निले जलेर खरानी भएका थिए। किनकि राजाले 100 अश्वमेध यज्ञ गर्छु भनेर प्रतिज्ञा गरे। 49 पुरा भयो। 100वां गर्दाखेरि इन्द्रले विघ्न गरे। घोडा ल्याएर कपिल मुनिका आश्रममा बाँधे। अब 60,000 पुत्र थिए। यी कसरी जन्मे भन्ने शङ्का होला। यी 60,000 जन्मेका होइनन्, एउटा मासुको डल्लो पैदा भएको थियो यिनको गर्भबाट। अब मासुको डल्लो देखेर रानी एउटा टोकरीमा राखेर नदीमा सेलाउन बगाउन लिएर हिँडेकी थिइन्। त बाटामा अर्व ऋषि फेला पर्नुभयो। उहाँले भन्नु सुमतिलाई, यो मासुको डल्ला होइन, यसलाई नसेलाऊ, नबगाऊ, यसलाई घिउको कडाईमा डुबाएर राख। अनि फर्केर घर गइन् र घिउका कडाईमा डुबाएर राखिन्। पछि त त्यस मासुको डल्लाबाट साना साना जीवहरू प्रकट भए, मनुष्यको आकारमा। त्यो घिउ पान गर्दा गर्दै ती सबै ठुला भए। सब 60,000को सङ्ख्यामा निस्के, ती सगरका पुत्र भए। यिनै 60,000ले अब फरुवा लिएर पृथ्वीलाई खन्न थाले। समुद्रको सीमालाई नै अस्तव्यस्त बनाए। त्यही भएर समुद्रको नामै सागर भयो। सगरका पुत्रहरूले सीमालाई बढाएको हुनाले, किनकि धरतीलाई खन्दै समुद्रमा फाल्दै गरे। अनि गङ्गा सागर पुगेर घोडा फेला पारे, कपिल मुनिका आश्रममा बाँधे। इन्द्रले बाँधेर गाथे। गल्ती गरे। एस बाजी हरस चौर आस्ते मिलित लोचन। यही जोगी हो हाम्रो घोडा चोर्नेवाला चोर। कसरी आँखा चिम्लेर हेर त ध्यान गरेर बगुला भगत भएर बसिया छ। यसैलाई मारौ
भन्दै कसैले ढुङ्गा फाल्ने, कसैले माटो फाल्ने, कसैले दाउरा ढुङ्गा मोडा गर्ने, कसैले थुक्ने कपिल मुनिलाई गर्नलाई। उनले त निस्सन्देह कपिल मुनिलाई नै चोर सम्झे। कपिल मुनिको समाधि भङ्ग, ध्यान भङ्ग भयो। आँखा खोलेर जसो हेर्नुभएको थियो अग्निको ज्वाला प्रकट भयो, जलेर सब खरानी भयो। अब यहाँ सुखदेव स्वामीले के भन्नुहुन्छ भने नसाधु बाधो मुनि कोप भर जिता। ऋषिका श्रापले जलेर खरानी भए भन्न सुहाउँदैन भन्नुहुन्छ। किन? कपिल मुनिले कोही श्राप दिनुभएको होइन, न कोही रिस गर्नुभएको, खाली मात्र आँखा खोल्नु भएको थियो। सगरका पुत्रले जो अपराध गरे, महात्मा कपिल मुनिको भगवानको जो अपमान गरे, त्यो अपमानले आफै जलेर खरानी भए। त्यो अपराध रूपी अग्निले जलेर खरानी भएका हुन्। अंशुमान आफ्ना काकाहरूले खनेको बाटो हेर्दै हेर्दै जाँदा कपिल मुनिको आश्रममा पुगे र कपिल मुनिको बडा राम्रो सुन्दर स्तुति। आहा, अंशुमानले नपश्यति त्वं परमात्मनो जन हो न बुध्यते व्यापी समाधि युक्तिभि कुतो परे चैस्य मन शरीर धि विसर्ग। आहा, हे प्रभु, अजन्मा ब्रह्मादि देवताहरूले पनि हजुरलाई प्रत्यक्ष दर्शन गर्न पनि सक्दैनन् र हजुरलाई हजुरको वास्तविक महिमा जान्न र बुझ्न पनि सक्दैनन्। अनेकानेक समाधि आदि साधनहरूले पनि हजुरलाई जान्न चिन्न सक्दैनन् भने उनैका मन शरीर बुद्धिद्वारा रचिएका हामी जस्ता सर्वथा अज्ञानी सामान्य प्राणी विमुख प्राणीहरूले हजुरको महिमा प्रभु कसरी बुझ्न सकौँ? त्यही भएर मेरा काकाहरूद्वारा गल्ती भयो र दण्डित भए। म त्यसको लागि पनि क्षमा चाहन्छु। हामी अज्ञानीहरूको अपराधलाई क्षमा गर्नुहोस्। हजुर त साक्षात् परमात्मा हुनुहुन्छ। आज कपिल मुनिले भन्नु, बाबु तिम्रो स्तुतिले म प्रसन्न छु। घोडा मैले ल्याएको होइन, इन्द्र ल्याएर बाँधेको लैजाऊ। आफ्ना पितामहको यज्ञ पूर्ण गर। यसरी अंशुमानले र आफ्ना यहाँ काकाहरूको मुक्ति चाहन्छु भने गङ्गाजीलाई प्रकट गर। अब गङ्गाजीलाई कसरी प्रकट गर्छन् हामीले अर्को भागमा निवेदन गरौँ।